श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्न पारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, 2 दिनको अनध्याय पछि आज उपस्थित नभई धेरै दिनमा आज उपस्थित भए जस्तो त्यस्तो लागेको छ। यो भगवानको अनुग्रह हो। किन टाढा भइयो जस्तो लाग्ने सान्निध्य यो आधुनिक तन्त्रका माध्यमबाट पनि जो सान्निध्य हुन्छ त्यसरी पनि सत्संगको आचार्यहरूको सन्निधिमा भागवतहरूको सन्निधिमा रहेको अनुभव हुँदो रहेछ। त्यो नहुँदा कता टाढा टाढा गए जस्तो त्यस्तो लाग्दो रहेछ। जे होस्, आज हामीहरू फेरि श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको भूगोल वर्णन, वर्ष वर्णन हामीहरूले जो इलावृत खण्डमा भगवान शंकरजीले यस्तो राम्रो संस्तुति गरिबक्सिन्छ भन्ने चर्चा आयो। जो भगवान शंकरले संकर्षण भगवान चतुर्व्यूह मध्ये जो संकर्षण व्यूह भइबक्सिन्छ उहाँको उपासना गरेर रहिबक्सिन्छ। उपास्य भगवान संकर्षण भइबक्सिन्छ। उपासक भगवान शंकर 11 कोटि अरब भनेको छ। कति भनेको छ? धेरै त्यत्रा नारीहरूका साथमा भगवती पार्वती नायिका भइबक्सिन्छ।
र उहाँका साथमा उहाँका सहेलीहरू त्यत्रा छन्। केवल भगवान शंकर त्यहाँ उपासक पुरुष केवल शंकर भगवान भइबक्सिन्छ, उपास्य भगवान शंकरसँग विराजमान भइबक्सिन्छ। बडा राम्रो संस्तुति गरिबक्सिन्छ। भजे भजन्यारण पाद पंकजम, भगवानका श्री चरण कमल भजन्य शरण छन्, सारा ऐश्वर्यको आश्रय हो। यो सबै हामीले अस्ति सुन्यौं। त्यस्तै भद्रश्रवा वर्षमा पनि, भद्राश्व वर्षमा पनि जो भद्रश्रवा नाम गरेका धर्मका पुत्र त्यस वर्षका अधिपति भएर त्यहाँ भगवान वासुदेवको जो हयग्रीव रूप हो त्यसको उपासना गरिबक्सिन्छ। त्यही हामीले भन्दै थियौं, सुन्दै थियौं। उहाँहरूले के भनिबक्सिन्छ? ओम नमो भगवते धर्मायात्म विशोधनाय नमः इति। षडैश्वर्य सम्पन्न भइबक्सेका जो धर्मस्वरूप भइबक्सिन्छ, अर्थात वेद का पूर्वोत्तर भाग द्वारा प्रमेय जो भइबक्सिन्छ, अर्थात वेदांत वेद्य जो भइबक्सिन्छ, आत्मविशोधनाय जीवात्मा को आत्मा भनेको अन्तःकरण, आत्मविशोधनाय भनेको अर्थात भक्त को अन्तःकरणलाई शुद्ध गरिबक्सिने भएका या जीवात्मालाई प्रकृति सम्बन्धदेखि रहित गराइदिबक्सिने भएका भगवत प्रपन्न जनलाई प्रकृति सम्बन्धदेखि रहित गराउने अर्थात आफ्नो श्री चरणको सुखद छत्र छायामा पुर्याइबक्सिने भएका यस्ता भगवान हयग्रीवलाई नमस्कार छ। अहो विचित्रम भगवद विचेष्टितम ग्रंथम जनोयम हि मिशन न पश्यति ध्यायन असद्यर्हि विकर्म सेवितुम निरित्य पुत्रम पितरम जिजीविषति। कस्तो भगवानको माया, कस्ती विचित्र छन् भगवान की माया। ओहो विचित्रम भगवद विचेष्टितम, भगवान की माया बड़ा छक्क पर्ने छन्। भगवानको जो माया वैभव हो अद्भुत छ। किन? घ्रन्तम जनोयम हि मिशन न पश्यति। अयम जन, यो व्यक्तिले घ्रन्तम भनेको आफैलाई मार्ने भएको जो मृत्यु हो त्यसलाई मिशन देखेर पनि, आफूलाई मारिराखेको मृत्युलाई देखेर पनि, कसरी देखिया छ नि, अमुक गइराखेको छ, अमुक गइराखेको छ। अहन नेहनि भूतानि गच्छन्ति यमालयम शेषा स्थिरत्वमिच्छन्ति किमाश्चर्यम अतः परम। यक्षले धर्मराज युधिष्ठिरसँग सोध्नु भएको थियो, अत्यन्त आश्चर्य के छ त संसारमा भन्दा धर्मराजले भनिबक्स्यो व्यक्ति दिनदिनै मरिराखेका छन्। अहनि भूतानि, दिनदिनै प्राणीलाई देखेको छ, यमलोकमा गइराखेका छन्। बाबा मर्नुभयो, पुत्रले काँधमा बोकेर लैजान्छ, बन्धु बान्धवका साथमा मसान घाटमा लगेर उहाँको श्री विग्रह पाञ्चभौतिक शरीरको सद्गति गर्छ, बा फर्केर आउनुहुन्न। त्यही गति त हाम्रो पनि हो। आमा गए, बाबा गए दाजुभाइ, हाम्रो पनि पालो आयो, के गर्ने त, भजौं रामलाई, त्यो बिर्सन्छ। ग्रन्थम भनेको यस संसारमा प्राणीलाई खाने भएको, हिंसा गर्ने भएको मृत्यु लाई मिशन अपि देखेर पनि यो व्यक्तिले नपश्यति। ओहो मृत्युसँग डराउनु पर्दछ। कालब्याल मुख ग्रास त्रास, कालरूपी सर्पको मुखको ग्रास हुने जो त्रास हो, त्यो त्रास हुन पर्दैन, त्यसलाई बिर्सन्छ। एकछिन देखेर डराउँदछ, अरे राम राम। मसान घाटमा गएर त्यसलाई वैराग्य हुन्छ, एकछिनपछि बिर्सन्छ। मसान घाटमा जो वैराग्य हुन्छ
विषय निवृत्त भएपछि जो प्रसूति वैराग्य हुन्छ, पुराण श्रवण गरेर जो वैराग्य हुन्छ, यस्ता वैराग्य माने कुनै त्यस्ता अत्यन्त प्रिय बन्धुको वियोगमा जो वैराग्य हुन्छ, धिक्कार छ संसार के रहेछ र, रहेछ संसार निशा समान, भए न जिउँदै रहँदा नि ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, रहेछ आखिर उही कृष्ण एक, रहेछ आखिर उही कृष्ण एक, म शून्यमा शून्य सरी बिलाए। सोच्न पर्छ नि, पहिले नै सावधान हुनुपर्छ। मनुष्यले नसोचेपछि कसले सोच्ने त? अत्यन्त डराएर भगवानका श्री चरणतिर उन्मुख भइहाल्न पर्छ। तर के गर्ने, यो भगवानकी मायाको विचित्र खेल हो। व्यक्तिले देखि अनजान भएको छ। यो भनेको अस्ति र पनि पुनः अगाडिको प्रसंगलाई जोड्नको लागि यो पुनः निवेदन गर्दैछु। किन निहृत्य पुत्रम पितरम, अब उल्टा भयो भने पितालाई, उल्टा भयो भने पुत्रलाई भए पनि निहृत्य भनेको दाह संस्कार गरेर मसान घाटमा, अनि त्यति गरेर पनि जिजी विशति राम राम बाँच्न चाहन्छ। बाँच्न चाहनु राम्रो हो, तर भगवानलाई सम्झेर बाँच्न पर्दछ। बिर्सी राम जिजी विषा यदि रहे, सौबार धिक्कार हो। भगवानलाई बिर्सेर पनि बाँच्न चाहने हो, भगवानलाई सम्झने हो। त्यस हुनाले बाँचेको किन? जीवस्य तत्व जिज्ञासा नार्थो यस्येह कर्मभिः। जीवस्य प्रथम स्कन्धमै बताइबक्ष्या छ। जीवस्य बाँचेको तत्व जिज्ञासा, परम तत्व त्यो भगवान श्रीमन्नारायणलाई जान्नको लागि हो। नार्थ यस्येह कर्मभिः, संसारका कमाना खाना पाखाना संसार बढाउने भएका ती कर्मको लागि होइन बाँचेको। ती त आनुषंगिक त्यसै भइराखेका हुन्छन्। त्यस्ता कर्म त अरू अरू योनिमा पनि भइराख्दछन्। किन? लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते, मानुष्यमर्थदमनित्यमपि धीरः, तूर्णं यतेत न पतेद अनुमृत्यु यावत्, निःश्रेयसाय विषयः खलु सर्वतः स्यात्। यो सबै कण्ठ राख्नुपर्छ, कण्ठहार बनाउनुपर्छ यस श्लोकलाई। यो 11 स्कन्धको 9 अध्यायको 28 श्लोक हो कि जस्तो मान्छु। जे होस्, 9 अध्यायको 29 श्लोक हो क्या? रहन्छ भने फेरि सोधिबक्ष्यालाई निवेदन गरौँला। त लब्ध्वा सुदुर्लभम इदम, अत्यन्त सुतराम दुर्लभम इदम मानुष्यम शरीरम, मनुष्य सम्बन्धी शरीर, बहुसम्भवान्ते, धेरै जन्मका अन्तिममा। कस्तो यो मानुष्यम? अर्थदम, पुरुषार्थ भगवानलाई दिनेवाला छ। यो सद्गुरुका शरणबाट, आचार्यका माध्यमले भगवत शरणागति भइयो भने अत्यन्त अस्थिर, अनित्यम, अनित्य छ यो मनुष्य शरीर। क्षणभङ्गुर छ, क्षणभङ्गुर जीवन की कलिका, कल प्रातः समय को खिली न खिली। क्षणभङ्गुर जीवन की कलिका, कल प्रातः समय को खिली न खिली। मलया चल की शुचि शीतल मंद, सुगंध समीर मिली न मिली।
कलिकाल कुठार लिए फिरता। कस्तो छ हेर्नु त, कलिकाल कुठार लिए फिरता, तन नम्र से चोट झिली न झिली, तन नम्र से चोट झिली न झिली, रटले हरि नाम हरि रसना, रटले हरि नाम हरि रसना, फिर अंत समय में हिली न हिली, फिर अंत समय में हिली न हिली। यस्तो छ मनुष्य जीवन। के थाहा छ र मर्ने बेला राम भन्न आउँछ कि आउँदैन? आउन्न हजुर, आउँदैन के। जन्म जन्म मुनि जतन कराही, जन्म जन्म मुनि जतन कराही, अन्त राम कही आवत नाही। अन्तिममा राम भन्न आउँदैन हजुर। त्यसो हुनाले त लब्ध्वा सुदुर्लभम इदम मानुष्यम अर्थदम अनित्यम अपि बहुसम्भवान्ते, धेरै जन्मका अन्तिममा यो मनुष्य जन्म पाएर अर्थदम मानुष्यम अनित्यम क्षणभङ्गुर छ, क्षणभङ्गुर छ, अनित्य छ। तूर्णम यतेत, केवलै निश्रेयसाय मोक्षको लागि भगवत प्राप्तिको लागि तूर्णम अविलम्ब प्रयत्न गरिहाल्नु। आजै अहिले भर्खरै सम्झना सुन्दा बित्तिकै रामानुज स्वामीजीलाई काञ्चीपूर्ण स्वामीजीले वरदराज भगवानसँग सोधेर 6वटा प्रश्नको उत्तरमा एउटा प्रश्न थियो कि म कुन आचार्यको आश्रय गरौं भन्दा महापूर्ण स्वामीजीका माध्यमले भगवत शरणागत बन भन्ने त्यो आज्ञा भएपछि अनि महापूर्ण स्वामीजीलाई भेट्न जाँदाखेरि त मलाई हजुरले आजै भगवत शरणागत गराइदिबक्सोस् भन्दा अहिले बाटा छौँ जाम। भोलि भन्दा प्रभु भोलिलाई कसैले जित्या छ? समयलाई कसैले बाँध्न सक्दछ? भोलि कालको गोली लाग्यो भने अबाक भइबक्स्यो महापूर्ण स्वामीजी। र त्यही मार्गमा नै वेदी बनाएर भगवानको शरणागत गराइबक्स्यो। ताप पुण्ड्र नाम मन्त्र यागश्च, यी पंच संस्कारले सम्पन्न गराइबक्स्यो महापूर्ण स्वामीजीले। प्रिय बन्धु हो, सज्जन वृन्द हो, यो आत्माको कल्याण गर्नको लागि सुदर्शन भगवानको सम्बन्ध हुन पर्दछ। सुदर्शन नभएसम्म बाटै देखिँदैन, राम्रो दर्शनै हुँदैन। सुदर्शन भगवानले त्यो अत्यन्त गाढ जो तमह छ, घोर प्रकृतिको अन्धकार, प्रकृतिको अत्यन्त बाक्लो आवरणलाई पार गर्नै सकिन्न। दैवी एसामम गुणमयी मम माया दुरत्या, भगवान की जो दुरत्या जो माया छन् प्रकृतिको आवरण छ, त्यसमा अन्धकारले भगवानका घोडा पनि आँखा देखेनन् अरे। अर्जुनलाई लिएर भगवान भूमा भगवानको दर्शन गर्न लिएर जाँदा तमसी भ्रष्ट गतय भनेको छ 10औं स्कन्धमा। आँखा देखेनन् अनि सुदर्शन भगवानलाई अगाडि पठाइदिएको प्राहिणोत सचक्रम प्राहिणोत पुरः, अगाडि सुदर्शन चक्रलाई छोडिदिएको चक्रधारी कृष्ण भगवानले। तमस्सु घोरम, त्यो अत्यन्त गहिरो अन्धकारलाई त्यो सुदर्शन भगवानले चिरिदिएको एकदम सोझो उजेलो स्पष्ट। अनि बल्ल ती सैन्य सुग्रीव मेघपुष्प पलाहक सेता सेता ती घोडाहरूले पनि अँधेरामा, उनीहरू पनि अन्धकारमय भए। सुदर्शन भगवानले बल्ल बाटो देखाइबक्स्यो। त्यसनाले सुदर्शन भगवानको अनुग्रह नभएसम्म कसरी जाने हो त? सुदर्शन भगवान टेक्ने हो, अनि शंखजी देख्ने हो। देख्ने पनि चाहिन्छ, देख्ने पनि चाहिन्छ। गति का प्रतीक सुदर्शन भगवान, ज्ञान का प्रतीक शंख भगवान, ये बड़ा महत्वपूर्ण हो। तर के गर्ने, भगवानले ठूलो कृपा गरेर कुनै कुनै महात्मालाई मात्र जायमानम हि पुरुषम यम पश्येन मधुसूदन सात्विक सत्विज्ञेय सबै मोक्षार्थ चिन्तक, त्यसै हुँदैन हजुर। बडा यस्तो त्यही हुनाले यी माया
विचित्र माया जो छन् ती मायालाई कसरी पार हुने त? त्यस हुनाले निश्रेयसाय तूर्णम यतेत, मोक्षको लागि अविलम्ब प्रयत्न गर्नु। विषय खलु सर्वतः स्यात्, कमाना खाना पाखाना त सर्वतः स्यात्। निश्चय नै कुकुर सुँगुर हुँदा पनि छ, खुब छ त्यहाँ पनि, अझ बढी त्यहाँ छ। यहाँ त बरु लालन तालन दुनियाँ भरको चिन्ताले ग्रस्त गर्या हुन्छ। हो दुःख त होला अरू योनिमा, तर चिन्ता मनुष्य योनिमा धेरै चिन्ता हुन्छ। चिताले बरु मरेको लासलाई जलाउँछ, चिन्ताले दिनै व्यक्ति जलिराख्दछ। कहाँ सुख छ? धन थिएन, नभएर सुख। धन भयो, रक्षा गर्न सकिएन, दुःख। धन थिएन, नभएर दुःख। धन भयो, कसले चोरेर लान्छन् कि राजाले अपहरण गर्छन् कि राजस्व विभागबाट आएर के गर्ने हुन्, यस्तै यस्तै चिन्ताले अर्थानाम आर्जने दुःखम आर्जितानाम च रक्षणे नाशे दुःखम बे दुःखम। किमर्थम दुःखभाजनम? शरीरमा नाना प्रकारको रोग लाग्छ, त्यसैले चिन्ता हुन्छ। आफ्नो जसलाई मेरो भनेको छ त्यसलाई त्यो रोगी भएको छ, त्यसले चिन्ता छ। मनुष्यलाई कम चिन्ता छ, आफ्नोलाई मात्रै छ र। पशुलाई बस धेरै चिन्ता गर्यो भने आफ्नो जो शिशु छ त्यसलाई केही भयो भने एकछिन चिन्ता गर्छ, केही समयपछि बिर्सन्छ। मनुष्यलाई ज्ञान बढी छ, ज्ञान भएको हुनाले प्रतिकूलको चिन्ताले यो दुखी भइराख्दछ। त्यस हुनाले यो संसार यस्तो माने भगवान की विचित्र मायाले युक्त भएको संसारमा मान्छेले देख्दैन। गन्तम जनोयमि विषन्न पश्यति, बाँच्न चाहन्छ। ध्यान असद्यर्हि विकर्म सेवितु, अनि किनभने यर्हि असत्य सेवितुम विकर्म ध्यान आस्ते। राम्रा तुच्छ विषय सुखलाई अनुभव गर्नको लागि, प्राप्त गर्नको लागि विरुद्ध कर्मको विरुद्ध उपायलाई ध्यान विचार गरेर कसो गरी त्यसलाई पाऊँ भन्दा जो पाउनै सकिँदैन, भ्रम मात्रै हो, आभास मात्र हो। त्यसको लागि मैले हत्या गरेर यही संसारमा फेरि पनि जन्मने फेरि पनि मर्ने यस्तो हुन्छ। अब अगाडि मूर्खले देख्लान्, विद्वानले त त्यसो नसोच्लान् नि त। वदन्ति विश्वम कवयस्म नश्वरम पश्यन्ति चाध्यात्मविदो विपश्चित तथापि मुह्यन्ति तवाज मायया सुविस्मितं कृत्यमजं नतोस्मितं। विद्वान पनि मोहित हुन्छन् भगवान की माया, भगवान को अनुग्रह नमिलेसम्म, ज्ञानी संत महापुरुषको चरणको रज नपाएसम्म, बिना महत पादरजो अभिषेकम नभएसम्म, यो बलियो अज्ञानको आभासबाट, अविद्याको यो तुच्छ विषय प्रावण्यबाट मुक्त हुन सकिँदैन। महाभागवतको अनुग्रह चाहिन्छ। वैष्णवहरूको सत्संग गर्न पर्दछ। संतन के संग लाग रे तेरी अच्छी बनेगी। हो हुन त, तर कवयः विश्वम नश्वरम वदन्ति, यो संसार नाशवान हो भनेर कविहरूले भन्दछन्। विवेकीहरू, अध्यात्मविद, आत्म अनात्मको ज्ञान भएका अथवा अध्यात्मविद, वेदान्तवेत्ताहरू, वेदान्तको रहस्य जान्नेवालाहरू, आत्मा र परमात्माको भेद जानेका, आत्मा अनात्मा, प्रकृति पुरुष, परमात्माको स्वरूप जानेका तत्वत्रयका ज्ञाताहरू, चित्त ईश्वरको यथार्थ ज्ञाताहरू, विपश्चित विद्वानहरू पनि उहाँहरूले के भन्नुहुन्छ? विश्वम नश्वरम, यो संसार नाशवान हो भनेर वदन्ति।
भन्नुहुन्छ। पश्यन्ति चाहिँ आफूले पनि देख्नुहुन्छ, ज्ञानद्वारा आफूले पनि यो संसार नश्वर हो भनेर पनि ती माया यस्तो बनेर आउँछन् कि बस बिर्सिन्छ, अब साँच्चै हो भने जस्तो लाग्छ। तथापि र पनि हे अज, हे नारायण, हे हयग्रीव भगवान, हे अज, हे कर्मका अधीनमा जसको जन्म छैन, लोक कल्याणको लागि यस्तो रूप लिएर अवतार लिइबक्सिन्छ। कुनै मूर्खहरूले यस्तो भन्दछन्, देवी भागवतमा यो चर्चा छ कि भगवती लक्ष्मीले श्राप दिइबक्स्यो र भगवानको त्यो घोडाको अनुहार भयो, त्यो चर्चा आउँछ। भगवान नारायण केही प्रसङ्गमा हाँसी बक्स्यो, ए मलाई आफू के काने राम्रो छु, म भन्दा आफू राम्रो छु भनेर हाँसेको हो भनेर लक्ष्मी आमाजीले श्राप दिइबक्स्यो अरे। लक्ष्मीले श्राप दिन सकिबक्सिन्छ। लक्ष्मी लक्ष्य र मुठ सबै गुण, सद्गुण मात्रैको आश्रय, दुर्गुण छँदै नभएकी जस्तै भगवान अच्युत भइबक्सिन्छ, निर्बद्ध भइबक्सिन्छ, निर्दोष भइबक्सिन्छ, त्यस्तै भगवती लक्ष्मी पनि नारीणाम उत्तमा वधू, सर्व सद्गुण सिन्धु भगवती लक्ष्मीले त्यस्तो श्राप दिइबक्सिन्छ। भगवती लक्ष्मीले प्रभु भोलि ब्रह्माजीको वेद चोर्दछ एउटा राक्षसले, त्यो राक्षसले यस्तो वरदान माग्नेछ कि मलाई, माने त्यो राक्षस हयग्रीव, हयासुर, हयानन, घोडाको मुख भएको एउटा राक्षस हुनेछ। त्यो राक्षसले यति बल प्राप्त गर्नेछ कि मलाई मेरै अनुहारले मारोस्, अरू कसैले मार्न नसकोस् भनेर त्यसले वरदान माग्नेछ। त्यसो हुनाले त्यसको लागि हजुर त्यो रूपमा रहन पर्नेछ भनेर, किनभने हयग्रीव पूर्ण ज्ञानको प्रतीक भइबक्सिन्छ। त्यसो हुनाले वेद चोरी भए, वेद ओकल्नु भयो याज्ञवल्क्यले, अनि त्यो वेद प्राप्त गर्नलाई फेरि हाम्रो त वेद हामीले शाखा नै त्यही छ नि, बाजसनेय शाखा। घोडाको आकृतिमा आएर सूर्यनारायण भगवानले हामीलाई ज्ञान दिइबक्सियो। सूर्यनारायण भगवानका जो रथ तान्नेवाला हुनुहुन्छ उहाँहरू पनि घोडा नै भइबक्सिन्छ। सप्ताश्वरथ, 7वटा घोडाले तानिने भएको रथमा विराजमान भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता सूर्यनारायण भगवानले पनि घोडाको मुख भएको भएर वेदको उपदेश दिइबक्सेको याज्ञवल्क्यलाई नेपालमा। अनि आकृति भगवानको इच्छाले, अरे नारदजीले श्राप दिनुभयो, नारदजीको भित्र कसले हो त त्यो उहाँको चित्तवृत्तिलाई नियन्त्रण गर्ने ऋषिकेश, सबैका इन्द्रियका मालिक होइन भगवान? भगवानको इच्छाले नभएको, भगवानको इच्छा बिना कसैले केही भन्न पनि सक्दैन, गर्न पनि सक्दैन। त्यस हुनाले भगवानले आफ्नो इच्छा, भगवानले कति कलाई छोडिदिइबक्सिन्छ। त्यस हुनाले सर्वसङ्कल्प वेत्ता भगवान श्रीमन्नारायणले यसो गर्न पर्या छ लक्ष्मीजीलाई, लक्ष्मीका मुखबाट यस्तो भनाइदिउँ भनेर त्यो प्रसङ्गले। अनि भगवती लक्ष्मीले प्रभु हजुरको मुख घोडाको होस्। अरे बाबा पतिव्रता शिरोमणि भगवती लक्ष्मीले आवेशमा आएर त्यस्तो अनर्थ गर्न सकिबक्सेला भगवानलाई? कुनले गर्छ हजुर? यो त त्यस हुनाले यो लीला हो। मूर्खाधिराजहरूले यस्तो भयो, अरे राम राम, यस्तो परोस् भनेपछि अनि एउटा किराले भगवान नारायण शयन गरिबक्सेको हुन्छ, शयन गरेको बेला एउटा किरो जान्छ अरे। अब हेर्नुहोस्, अनि त्यो किराले धनुषको ताँदो काट्छ अरे, अनि त्यो ताँदो छिँदेपछि त्यो धनुषको जो काठ हो त्यो उछिट्टिएर गएर भगवानको गलामा लाग्छ अरे, त्यसले भगवान विष्णुको गलामा छिट्टिन्छ अरे। कस्तो होला व्यक्तिहरू, कति मन्दबुद्धि होला। अनि त्यो भनेर एउटा त्यस्तै पण्डितम मानी भागवतहरूको सेवा नगरेका, भागवतहरूको चरण रज नपाएका, बस डुक्रिया गर्ने मात्रै गरेका बिचरा उनले
त्यस्ता शंका गर्दथे। त्यसो हुनाले भगवानको इच्छा मत्तः स्मृति ज्ञानम अपोहनम च, सबैलाई स्मरण शक्ति मेधा ज्ञान संकल्प भगवानका अधीनमा कसैले अरूले गर्न सक्छन्। भगवत इच्छा बिना कसैमा केही गर्ने विवेक नै, इच्छा शक्ति नै उदय हुँदैन, केही सोच्ने नै सामर्थ्य हुँदैन। त्यो त भगवानद्वारा, भगवत इच्छा विपरीत सब जडवत, केही संकल्प विकल्प गर्दै नसक्ने हुन्छन्। अनि भगवानको इच्छा थियो र भगवानको इच्छाले गरिबक्सिन्छ नि त। व्यक्तिले, मालिकले आफ्ना इच्छाले दीपावलीमा करोडौंको आतिशबाजी गर्दछन् आफ्ना इच्छाले। त्यस्तै चाहिँ भगवानले पनि आफ्ना इच्छाले त्यो खेल खेलिबक्स्यो। ल म घोडाको रूपमा म कस्तो हुँदो, त्यहाँ पनि अतिशय सुन्दर ज्ञान आनन्दमयम देवम निर्मल स्फटिकाकृतिम, निर्मल स्फटिकाकृति अत्यन्त सुन्दर। ऋग्यजुस्साम रूपाय वेदाहरण कर्मणे प्रणवोद गीत वचसे महाश्वचिर सेनम। ब्रह्मा जी को चोरिएका वेद यिनै हयग्री भगवानले ल्याइदिई बक्सेर त्यहाँबाट हरि ओम यी खेत तोर्यता भन्छन् घैमलहरूले। त्यही पनि थाहा छैन कसले ल्याइदियो त वेद। ब्रह्माजीको वेद चोर दिए एउटा दैत्यले, हयाननले चोर दियो। ब्रह्माजी वेद रहित अन्धा एकदम जन्मान्ध जस्ता भइबक्स्यो। सरस्वतीको पनि ज्ञान हरायो। भगवान हयग्रीवले ल्याएर सरस्वतीलाई ब्रह्माजीलाई वेद दिई बक्सियो। त्यस्ता भगवान, यस्ता हे अज, हे जन्म कर्माधीन जन्मले रहित भइबक्सेका हे नारायण, त माया मुहन्ती, हजुरको मायाले विद्वान पनि मोहित हुन्छन्। आफै मोहित भएर के गर्ने, असत्य हो यो माया भनेका छन्, त्यसैमा फेरि मरिहत्ते गरेका छन्। हजुरकी मायाले मोहित भएर कुनै कुनै विद्वानहरूले पनि भगवान नारायणलाई पनि लक्ष्मीले श्राप दिएर उहाँको गर्दन उछिटिएर अनि घोडाको मुख बनाउनु पर्यो, घोडाको गर्दन ल्याएर टाँस्नु पर्यो भन्छन्। अरे बाबा, त्यस्ता कुराले शंका उपशंका गर्ने भने भगवान शंकरले गणेशजीको गर्दन उछिट्याइ बक्सियो, कहीं परशुरामले उहाँको दाँत झार्दी बक्सियो। यी सबै खेलका पछाडि भगवानको संकल्पना छ। पञ्चदेवता भनिन्छ, गणेशजीलाई विघ्नहर्ता भनिन्छ। उहाँलाई कहिले विघ्न पाएर त? यस्ता पनि कुतर्क गर्नुहुन्छ। उहाँको गर्दन उछिटिएको हुनाले उहाँले आफैलाई बचाउन सक्नु भएन, यी कुतर्क गर्ने होइन। भगवानलाई, भगवानको इच्छा बिना कसैले केही पनि गर्न सक्दैन। भगवानको इच्छा भयो संसारमा माया मनुष्य भएर आउने इच्छा भयो नारदजीलाई निमित्त पारेर, अनि नारदजीले हजुरलाई संसारमा मनुष्य रूपमा अवतार दिन परोस्, हजुरलाई पनि मलाई जस्तै हजुरले खेल खेल्नुभयो त्यस्तै हजुरलाई पनि सीताको वियोगको सामना गर्न परोस्। त्यो सबै त्यो यतातिर पूर्ण वेदान्तको रहस्य बताउन थियो। सीतामाजीको वियोग किन भयो, हैन? भगवानसँग हृदयदेखि वियोग हुनुहुन्न कहिले पनि। श्रीमन्नारायण नित्य संयोग छ भगवानको साथमा। तर एक रूपले, छाया रूपले भगवती सीता वियोग भएर त्यो देखाइ बक्स्यो। अर्को कुरा साँच्चै पनि वियोगको अर्थ के हो त? भगवती लक्ष्मीजी पुरस्कार स्वरूप भइबक्सिन्छ। कतिपटक वियोग भयो सीताजीको भगवान रामका साथमा भन्दा एउटा पञ्चवटीमा वियोग भयो, अर्को अयोध्यामा आएर वियोग भयो, अर्को जब अश्वमेध यज्ञ गरेका बेलामा ती लवकुशहरू आए भगवान रामलाई नैमिषारण्यमा, जुन गोमती नदीका पावन तटमा महायज्ञ हुँदै थियो। लवकुशहरूले रामायण सुनाएपछि संवाद हुँदै गएपछि सीतालाई ल्याउनुपर्छ भनेर सबैले भने। सीतालाई ल्याइयो। ल्याएपछि भगवान रामले भनेको छु, यदि सीता हो, मैले जान्दछु सीता गंगाभन्दा पवित्र छन्, तर म जनता जनार्दनलाई, मैले लोकमतलाई आदर गर्दछु। प्रजाजनहरूले यदि निर्दोष हुनुहुन्छ सीता भनेर स्वीकार गर्नुहुन्छ भने सीताले पनि आफ्नो पवित्रता
को सबूत पेश गर्नुहुन्छ भने मैले स्वीकार गर्दछु। हे राम राम के गरे त अब सीताले त्यति बेला यदि यद्यहम राघवादन्यम मनसापि न चिन्तये तदा मे माधवी देवी विवरम दातुमर्हसि। हे माधवी, हे भूदेवी, यदि म भगवान राम भन्दा अरू कसैलाई मनले पनि जानेकी छैन, म भगवान राम की अनन्य हुँ भने हे भूदेवी, संसारले आदर्श नारीको मर्यादा गर्न जानेन, मलाई हजुरले आफ्नो काख दिनुहोस्। म अनन्य शेष हुँ म भगवान राम की। यदि म भगवान राम की अनन्य शेष हुँ भने हजुरले स्वीकार गर्नुहोस्। आकारत्रय सम्पन्नमा रविन्द्र निवासिनी, तिनै आकारले अनन्य शेषत्व, अनन्य भोग्यत्व, अनन्य शरणत्व, त्यस्तो तीनटै आकारले उक्त भइसके भगवती लक्ष्मी। त पहिलो वियोगले के देखायो त? भगवती सीताको अवान्तर प्रसंग हो र पनि पहिलो वियोगले सीतामाजी जब पञ्चवटीमा वियोग भयो, किन वियोग भयो त? पहिले भनिएको छ, अहम अग्रे गमिष्यामि मृदवन्ती कुशकण्टकम। हे प्रभु, म अगाडि जानेछु, हजुरको मार्ग साफ गर्नको लागि जानेछु भनेर भगवती सीताले भनिएको छ। अयोध्याबाट जाने बेला अनि त्यहाँ त अग्रत प्रयोग राम मध्य सीता सुमध्यमा पृष्ठतश्च धनुष्पाणी लक्ष्मण अनुजगामह भनेर वाल्मीकिले भनिबक्सिन्छ। अगाडि अगाडि राम हिँडिबक्सिन्छ, बीचमा भगवती सीताजी अनि पछाडि लक्ष्मणजी। कहीँ कहीँ यस्तो पनि हुन्छ कि अगाडि लक्ष्मणजी, बीचमा सीताजी, पछाडि राम भगवान। किन? अर्थात लक्ष्मणजीले भगवानका र भगवती लक्ष्मीजीका सीताजीका ती चरण चिन्हलाई टेक्न भएन। यो ज्ञान, यो अनुष्ठान टेक्न भएन र त्यो दुईटैका चरण चिन्ह तर्कँदा तर्कँदा हिँड्दा काँडै काँडामा उहाँको पाउ परेर रगतै रगत आयो अरे। अनि भगवान रामले हेर्दा त भाइका गोडा भरि रगत आएको छ, के भयो यस्तो भन्दा? केही भएको छैन। भगवानले सम्झिबक्स्यो, तिमी अगाडि हिँड, बीचमा सीता, म पछाडि। जे भयो नि सीता त बीचमा भइबक्सिन्छ। तर सीताजीले भनेको छ, अहम अग्रे गमिष्यामि, म अगाडि अगाडि जानेछु वनमा, हजुरको बाटो साफ गर्दै जानेछु। मृदवन्ती कुशकण्टकम, कुश काँडाहरू कण्टकहरूलाई मैले हटाउँदै हटाउँदै अगाडि जान्छु। अगाडि त गइबक्सेको छैन, बीचमा गइबक्सेको छ भनेको अर्थ अग्रे हजुरले जो हजुरको अवतार हो विनाशाय चतुष्कृताम, तिनीहरूलाई हटाउने सूत्रपात गर्दै म अगाडि जानेछु भनेको हुनाले पहिले नै लंकामा सीतामाजी गइबक्स्यो, पछि नै भगवान राम गइबक्स्यो। त्यसो हुनाले त पहिलो वियोग भगवान रामको पञ्चवटीमा रामसँग सीताको वियोग भयो। त्यो कृपा के को लागि? कृपा गर्नको लागि। रावणका बन्दी गृहमा बाँधिएका देवाङ्गना माने यी सबैलाई मुक्ति दिनको लागि, देवताहरूलाई मुक्ति दिनको लागि शरणागत परेका थिएन। उनीहरू सबै भगवानका शरणमा परेका थिए। प्रभु, हामीलाई बन्धनदेखि मुक्ति दिइबक्स्योस्। सबैलाई बन्धनमा राखेका थियो, देवताहरूलाई पनि। रावणले अग्नि देवताले भान्सेको काम गर्नुहुन्थ्यो, वायु देवताले बडारबुडुरको काम गर्नुहुन्थ्यो, पंखा लगाउनुहुन्थ्यो, शनिश्चरलाई लाएर उहाँ उदोमुटो लाएर झुड्याएर राखेका थियो रावणले। त्यस हुनाले तिनीहरूलाई मुक्ति दिन थियो। त्यस हुनाले भगवती जानकी पहिली गइबक्स्यो। त्यस हुनाले पहिलो भगवान रामका साथमा सीताको वियोग भनेको कृपा, पुरस्कार स्वरूप भएको व्यक्तिमा शरणागतका प्रति कृपा हुनु पर्यो। अनि स्वामी प्रति पारतन्त्र, भगवान नारायण प्रति परतन्त्र भइबक्सिन्छ। दोस्रो वियोग कति बेला भयो? अयोध्याबाट राम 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 धोबीको वचनले। त्यो वियोग के देखाएको त? पारतन्त्र, परतन्त्र भइबक्सिन्छ। त्यसैले उहाँले होइन म निर्दोष छु, यी मूर्ख प्रजाहरूले भनेर म मान्छु भनेर भनिबक्सेन नि, केही पनि नै, ननु नच केही पनि भनिबक्सेन। पारतन्त्र। अनि जब लङ्काबाट पुनः के अरे पञ्चवटी उसमा वाल्मीकिको आश्रमबाट आएको बेलामा अनि भगवानले सबुत मागेपछि त्यति बेला अनन्यार्ह
म भगवानकै लागि हुँ, म भगवानकै हुँ। अनन्या र शेषत्व प्रकट गरिरहेको त्यसो हुनाले त्यस्तै भगवती लक्ष्मीले के भगवानलाई श्राप दिई बक्सिन्छ भनेर कल्पना गर्न सक्छ कुनै व्यक्तिले? लक्ष्मीको स्वरूपलाई जसले जान्दछ त्यसले सोच्नै सक्दैन। राम राम त्यो होला कुनैले, कुनै त्यस्तो व्यक्ति, कुनै नारायण भन्ने व्यक्ति, कुनै विष्णु कति छन्, कति एउटा नारायण यही छै, त्यस्ता कुनैलाई भनेको होला। यहाँ अब के समाधान गर्नुहुन्छ त? त्यस हुनाले हे हयग्रीव नारायण, हे अझ लोक कल्याणको लागि हाम्रो जस्तो जन्म नभएर कर्मका अधीन नभइकन अवतार दिइबक्सिनु भएका हे अजन्मा मुह्यन्ती तब आज माया, हे अझ हजुरकी मायाले बडा बडा विद्वानहरू पनि विद्वानहरू पनि मुह्यन्ती मोहित हुन्छन्। राम राम किन विपस्सित विद्वानहरू पनि पुत्र शोक, वित्त शोक, यस्तै यस्तै संयोग र वियोगमा सुखी र दुखी हुन्छन्। त्यस हुनाले यो सुविस्मितम कृत्यम, यो हजुरको बडा विचित्र लीला छ। त्यस हुनाले हे प्रभु, तम नतोस्मि, यस्तो हजुरकी विचित्र मायाको बन्धनबाट मोहित पार्न के मोह मुक्त गराउनको लागि, अर्थात यो मायाको बन्धनदेखि मुक्त हुनको लागि हजुरलाई नमस्कार गर्दछौं, अर्थात हजुरको शरणमा पर्दछौं, शरणमा पर्दछु भनेर प्रार्थना गर्दछन्। भद्रश्रवाहरू छन्, यिनीहरूले नतोस्मि नतास्म हो, नतोस्मि होस्, यस्ता हजुरलाई प्रत्येकले आफू आफूको तर्फबाट नतोस्मि नतोस्मि नतास्म नमस्कार गरिबक्सिन्छ। वदन्ति विश्वम कवयः स्म, कवयः विश्वम नश्वरमिति वदन्ति स्म, भने भन्नुहुन्थ्यो होइन, भन्नुहुन्छ, भनिराख्नुहुन्छ। बडा बडा विद्वानहरूले संसार नश्वर भन्नुहुन्छ, अनि अध्यात्मविदा विपस्सिता पश्यन्ति छ, त्यो ज्ञानद्वारा त्यस्तो भनेर देख्नु पनि हुन्छ, भन्नुहुन्छ पनि। र पनि पढेका बेलामा मैले यो गर्छु भन्यो, मुसाहरूले सल्लाह गरे, यो बिरालालाई हैरान पर्यो, हैरान गरे, हामीहरूलाई सबै हाम्रो सागा सन्तान समाप्त पार्यो, यसलाई सबै संयुक्त संगठित रूपमा गएर यसलाई बस मारम भनेर गए। नजिक जाने बेलामा अनि घाँटी कसले समात्ने, घाँटी समात्ने बेला कोही नजिक पर्न सकेन, राखेन, सबै भागे जस्तो। यस्तै भगवानकी माया छन् कि घाँटी समात्ने बेलामा मौकामा बस सब विवेक शून्य हुन्छन्। त्यही हुनाले माम एवै प्रपद्यन्ते माया मेताम तरन्ति, ते भगवानको शरणागति नगरिकन तरिन्न। त्यस हुनाले तम नतोस्मि, यस्ता भगवानलाई नति भनेको शरणागति पूर्वक, नमस्कार पूर्वक शरणमा पर्दछौं। त्यस हुनाले नतोस्मि भनेको प्रत्येक व्यक्तिले आफ्ना आफ्ना तर्फबाट गर्नुभयो शरणागति। त्यस हुनाले नतास्म भएर नतोस्मि तम भनियो। विश्वोद्भवस्थान निरोध कर्म ते ह्यकर्तुरङ्गीकृतमप्यपावृतः युक्तं न चित्रं त्वयि कार्यकारणे सर्वात्मनि व्यतिरिक्ते च वस्तुतः। अपावृतः ते अकर्तुः अंगीकृतं कार्यकारणे सर्वात्मनि व्यतिरिक्ते च त्वयि चित्रम्
न। अपावृतः अर्थात माया का बंधनले मायाको आवरणले रहित भइबक्सेका, अर्थात नित्य ज्ञानवान, नित्य असंकुचित ज्ञानवान, हे ज्ञानानंद स्वरूप, हे अपावृत। यस्ता भगवान अपावृत भइबक्सिन्छ, तर जीवात्माहरू अनृतेनैव प्रत्युढा तेषां सत्यानां सताम अनृतमपि धानम भनेको हुनाले अविद्याको बाक्लो आवरणले सबैको ज्ञान ढाकिएको छ। जीवात्माको, बद्ध जीवात्माको, मुक्त जीवात्माको भगवानका अनुग्रहले त्यो अविद्या हट्दछ। त्यस हुनाले जो भगवान अपावृत भइबक्सिन्छ, जो अकर्तु कर्मका अधीनमा जसको कर्तृत्व छैन, स्वेच्छाले नै कर्म गरिबक्सिन्छ, यस्ता ते विश्वोद्भव स्थान निरोध कर्म, यस्ता हजुरले विश्वको उद्भव, विश्वको सृष्टि, स्थान भनेको पालन, निरोध कर्म अर्थात निरोध भनेको प्रलय गर्ने जो कर्म हो, यस्तो हजुरले अंगीकृतम, हजुरले स्वीकार गरिबक्स्यो। शास्त्रले बताउँदछ त्यो हजुरको उचित नै हो। सर्वात्मनि कार्यकारणे, कार्यकारणे, कार्य र कारण, कार्य भनेको स्थूल चित अचित नाम रूप विभाग गर्न योग्य भएको स्थूल चित अचित अवस्था, अनि कारण भनेको नाम रूप विभाग गर्न नसक्ने भएको सूक्ष्म चित अचित अवस्था। यस्तो हजुर त्यस हुनाले सर्वात्मनि सूक्ष्म चित अचित विशिष्ट, स्थूल चित अचित विशिष्ट, यस्ता सबैका अन्तर्य भएका हजुर वस्तुतः यथार्थ रूपमा व्यतिरिक्त तीनदेखि हजुर साक्षात ती स्थूल शरीर र सूक्ष्म शरीरदेखि अलग भएर पनि तिनका अन्तर्यामी रूपले रहिबक्सिन्छ। तिनका गुण दोषले हजुर लिप्त भइबक्सिन्न। यस्ता हजुरमा त्वयि चित्रम न मन्तव्यम, हजुरमा यो आश्चर्य मान्न हुँदैन। सत पनि असत पनि, कार्य पनि हजुर, कारण पनि हजुर, यसलाई आश्चर्य मान्न पर्दैन। हजुरको स्वरूपमा अन्यथा भाव, स्वभावमा अन्यथा भाव इत्यादि विकार हजुरमा छैनन्। स्वरूपमा अन्यथा भाव प्रकृतिमा छ, स्वभावमा अन्यथा भाव जीवात्मामा छ। हजुर स्वरूपले पनि स्वभावले पनि निर्विकार भइबक्सिन्छ। यो स्वरूपमा र स्वभावमा विकार यो प्रकृति र पुरुषमा छ, हजुरमा छैन। हजुर तिनका अन्तर्यामी भएर पनि तिनका गुण र दोषले हजुर निर्लेप भइबक्सिन्छ। हे नारायण, यस्ता हजुरलाई, हे हयग्रीव भगवान, यस्ता हजुरलाई नतोस्मितम नतास्मते, पूर्वको अन्वय चौथो श्लोकबाट अन्वय ल्याउनुपर्छ। वेदान युगान्ते तमसा तिरस्कृतान् रसातलाद्यो नृतुरंग विग्रह प्रत्यादेवै कवयेभियाचते तस्मै नमस्ते विदते हिताय इति। यस्ता अनन्त अद्भुत शक्तिले युक्त भइबक्सेका यस्ता हजुर भइबक्सिन्छ भनेर भगवानलाई नमस्कार गर्दै यो हजुरले हयग्रीव अवतार लिएको के कारण हो त्यो प्रयोजन बताइबक्सिन्छ। वेदान युगान्ते, युगान्ते भनेको कुनै अब
ब्रह्माजीको दिनको अन्तिममा रात्रिमा अर्थात दैनन्दिन प्रलयमा ब्रह्माजीको दिनको समाप्ति रात्रिमा दैनन्दिन प्रलयमा लय तीन प्रकारका एक खाले लय हुन्छन् नित्य लय नैमित्तिक लय प्राकृतिक लय र चौथो हुन्छ आत्यन्तिक लय नित्य लय भनेको दिनदिनै यो संसारको लय भइराखेको छ हाम्रो यो शरीर दिनदिनै मरिराखेको छ यो नित्य लय हो नैमित्तिक लय भनेको ब्रह्माजीको दिन पूरा भएर रात्रि हुँदा त्यहाँ पनि लय हुन्छ भूर्भुवस्व त्रिलोकीको लय हुन्छ यसलाई नैमित्तिक लय भनिन्छ त्यसलाई दैनन्दिन लय भनिन्छ प्राकृतिक लय भनेको ब्रह्माजीको 100 वर्ष पुगेपछि सारा यो प्रकृति प्रलय हुन्छ शंकरसँग भगवानका मुखबाट निक्लेको प्रचण्ड रौद्र रूप भएको अग्नि ज्वालाले सब संसार दन्दयमान भएर दगदगोमय पिण्ड जस्तो हुन्छ त्यसलाई प्राकृतिक लय भनिन्छ त्यस अवस्थामा पनि धेरै दुःख पाउँछन् जीवात्माहरूले तर मर्दैनन् आत्मा नित्य छन् यस्तो तीन प्रकारको लयमा हुने भएको घोर दुःख नित्य लयमा पनि दुःख भइराखेको छ बहुत दुःख भएको छ जन्मनु मर्नु गर्भमा पर्नु इष्ट वियोग अनिष्ट संयोग यी कति हो कति दुःखैको घर यो दुःखालय हो भने नैमित्तिक लय ब्रह्माजीको लयमा पनि त्यहाँ पनि दुःख हुन्छ अनि कति समयसम्म हुन्छ त्यो लय हेर्नु त रात्रि 4 युग 1000 पटक बित्ने अवधिसम्म नैमित्तिक लय हुन्छ त्यत्रा समयसम्म दुःख पाएर शरीर इन्द्रियले रहित भएर रहेको हुन्छ जीवात्मा त्यहाँ पनि दुःखै दुःख राम्रा महाप्रलयमा भयंकर दुःख त्यसनाले दुःखमय संसारदेखि मुक्त हुनको लागि तमेव शरणम गर्छ भगवानको शरणागति गर्नुपर्छ त्यसनाले यस्ता भगवानले हयग्रीव भगवानले हयग्रीव रूप किन लिबक्स्यो त वेदान युगान्ते तमसा तिरस्कृतान युगान्ते भनेको ब्रह्माजीको दिन सकिएका बेलामा दैनन्दिन प्रलयमा तमसा तिरस्कृतान अन्धकारद्वारा अर्थात अन्धकार पनि भयो अर्को तमसा भनेको हयग्रीव नाम गरेको मधु नाम गरेको दैत्यद्वारा तिरस्कृतान भनेको अपहरण गरिएका वेदको व्यवस्था गरेर वेदलाई केही नसम्झेर वेद त आदरणीय हो वेद भगवानको शब्द ब्रह्म हो तिनलाई पनि अनादर गरेर त्यो मधु दैत्यले हयग्रीव दानवले के गरे त चोरेर लयो त्यस्ता युगान्ते तमसा तिरस्कृतान वेदान ती वेदहरूलाई वेद चोरिएको हुनाले चतुर्मुख ब्रह्मा अन्धा भई बक्स्यो ज्ञान चक्षु रहित भएर एकदम अन्धा झै भई बक्स्यो सरस्वती जो या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता शुक्लाम ब्रह्म विचार इत्यादि भनिएकी भगवती शारदा पनि एकदम ज्ञान शून्य भई बक्स्यो कले उपकार कले गरे त हेर्नु त त्यसो हुनाले त्यस्ता वेदहरूलाई यह नृतुरङ्ग विग्रह माने मनुष्यको आकृति र घोडाको आकृति अरु सबै शरीर मनुष्यको छ देव विग्रह छ यहाँ माथि घोडाको आकृति छ यस्तो नृतुरङ्ग विग्रह अर्थात नर हयग्रीव त्यस रूपमा आएर अरु सबै मनुष्यको आकृति हयशिर हयानन भएर मुख मात्रै घोडाको हयानन हयग्रीव रूपमा भएर आएर जुन भगवानले त्यो मधु दैत्यलाई अर्थात हयासुर घोडाकै अनुहार भएर आएको हुन्छ त्यो उसले तपस्या
घोडाको अनुहार पाएको हुन्छ, उसले के वरदान माग्छ भने मलाई मेरै अनुहारले मार्न सकोस्, अरूद्वारा नमर भने चाहिँ के गरे त? त्यस्तै अनुहार भएर भगवान आइबक्सिन्छ। उहाँले अभियाचते तस्मै कवये प्रत्याददे, भगवानसँग प्रभु हामीलाई मेरो चोरिएको वेद, मेरो ज्ञान रूपी सम्पत्ति, सबभन्दा मूल्यवान सम्पत्ति ज्ञान हो। त्यस हुनाले नहि ज्ञानेन सदृशम पवित्र निह विद्यते, अत्यन्त पवित्र ज्ञान, अत्यन्त मूल्यवान जो वेद ज्ञान हो, त्यो चोरेर लगेको त्यो ज्ञान, त्यो वेद, वेद शब्दको अर्थ के हो त? विद्युत ज्ञान है। त्यस्तो ज्ञान, त्यो वेद हामीलाई दिइबक्स्योस् भनेर अभियाचते माग्दा छँदा कवय ब्रह्माजीलाई प्रत्यादते ल्याएर दिइबक्स्यो। त्यो दैत्यलाई संहार गरेर ल्याएर दिइबक्स्यो। यहाँ भने ब्रह्माजीलाई दिइबक्स्यो र अर्थात सिद्ध हुन्छ सरस्वतीलाई पनि दिइबक्स्यो। यस्ता अभितथे हिताय तस्मै नमः, जसको चेष्टा, जसको कार्य व्यर्थ हुँदैन, अत्यन्त महत्वपूर्ण कार्य भएका, जो प्रत्येक चेष्टा, प्रत्येक लीला अत्यन्त महत्वपूर्ण हुन्छ, यस्ता सत्य संकल्प, सत्य चेष्टा भएका यस्ता हजुरलाई नमः नमस्कार छ इति। यस प्रकारले धर्मसूतहरू, उनका भद्राश्व वर्षका कुलपतिहरू, त्यहाँका राजाहरूले यस प्रकारले भद्रश्रवाहरूले हयग्रीव भगवानको प्रार्थना गरिबक्सिन्छ। अनि हरिवर्षमा को हुनुहुन्छ? अब हरिवर्षको चर्चा। हरिवर्षे चापि भगवान नरहरि रूपेण आस्ते, तद्रूप ग्रहण निमित्तम उत्तरत्र अभिधास्ये, तद्दैतम रूपम महापुरुष गुणभाजनो महाभागवतो दैत्यदानव कुलतीर्थीकरण शिलाचरित प्रह्लाद विविधानान्य भक्ति योगेन सह तद्वर्ष पुरुषैरुपास्थितम चोदाहरति। हरिवर्षे चापि, हरिवर्षमा पनि भगवान नरहरि रूपेण आस्ते, भगवान श्रीमन्नारायण उपास्य रूपले त्यहाँ नृसिंह रूपमा उपास्य भइबक्सिन्छ। किन त्यस्तो नृसिंह रूप धारण गरिबक्स्यो त? त्यहाँ पनि केही अर्थ छ। जस्तै नृतुरङ्ग विग्रह हयग्रीव किन धारण गरिबक्स्यो भन्दा ब्रह्माजीलाई वेद ल्याइदिन पर्ने हयासुरले चोरेर लगेको, अनि मलाई मेरै अनुहारले मार्न सकोस् भनेको त्यस रूपले अवतार लिएर त्यसलाई संहार गरिबक्स्यो भने यी नृसिंहले किन त्यस्तो रूप लिन पर्यो त? भगवानले आधा मनुष्य आधा सिंहको रूप किन दिन पर्यो भन्दा त्यो रूप, त्यो कारण तद्रूप ग्रहण निमित्तम, त्यो रूप ग्रहण गर्नलाई जो निमित्त कारण हो त्यो कुरा मैले उत्तरत्र अभिधास्य अगाडि सप्तम स्कन्धमा हजुरलाई विस्तार पूर्वक सुनाउला। तद्दैतम रूपम, अत्यन्त प्यार रूप जो नृसिंह रूप हो, उग्रम वीरम महाविष्णुम ज्वलन्तम सरतो मुखम नृसिंहम भीषणम भद्रम मृत्यु मृत्युम नमाम्यम, त्यो रूप महापुरुष गुण भाजन, महाभाजनम हो यो आर्ष प्रयोग। महापुरुष भगवान का गुण का पात्र अथवा भगवान का भक्तमा हुने भएका जो गुण हुन् त्यस्ता गुण का पात्र, जो महापुरुषहरूमा हुने भएका जो दया, मैत्री, शान्ति, विवेक इत्यादि जो दिव्य गुणहरू हुन्छन् ती गुणहरूका पात्र, भाजन भनेको भाजनम पात्रम, तिनका पात्र भइबक्सिएका, भाजन ती सद्गुणका आश्रय भइबक्सिएका जो महाभागवत परम भागवत भइबक्सिन्छ। कस्ता भइबक्सिन्छ? दैत्य दानव कुल तीर्थीकरण, दैत्य कुललाई र दानव कुललाई पनि तीर्थीकरण भनेको पवित्र गर्नेवाला, अर्थात आचार शून्य भएका तिनीहरूलाई हेर मोरा हो, स्नान गर्न पर्छ, सन्ध्या वन्दन गर्न पर्दछ, सन्ध्या हिनो असुचुर नित्यम अनर्ह सर्वकर्मसु, सन्ध्या नगर्ने व्यक्ति सबै कर्ममा अयोग्य हुन्छ भनेर आफूले गरेर अरूलाई पनि त्यसमा अग्रसर गराउने भएका धेरै दैत्य पुत्रहरूलाई
नित्य कर्ममा प्रवृत्त गराइबक्स्यो पत्यो हजुरले सुनिबक्सिन्छ। यस्ता महाभागवत परम वैष्णव कस्ता महाभागवत यस्ता ताप पुण्य तथा नाम मन्त्रो यागश्च पञ्चम अमी पञ्चैव संस्काराः पारमैकान्ते हेतु अनुसार ते वै भागवता स्मृता आकारत्रय सम्पन्ना पंच संस्कार संस्कृताः अनि अर्थ पंचक संयुक्ताः ते वै महाभागवता स्मृता। भागवता स्मृता भने त्यस्ता परम भागवत जो दैत्य कुललाई र दानव कुललाई पनि पवित्र गर्ने भएको त्यस्तो छ शील स्वभाव र आचरण जसको। त्यस्ता को त प्रहलाद। प्रहलादजी अव्यवधान अनन्य भक्ति योगेन माने अत्यन्त अप्रतिहत भगवानकै अनन्य भक्ति योगले भक्ति सम्बन्धले भक्ति योगका साथमा त्यस हरिवर्षमा तदवर्ष पुरुषै त्यस वर्षका पुरुषहरू राजाहरूका साथमा त्यहाँ भएका व्यक्तिहरूका साथमा भगवान नरहरिको नृसिंह भगवानको उपासना गरिबक्सिन्छ। उपासना गरिबक्सिन्छ। इदम च उदाहरति हरिवर्षे चापि भगवान नरहरि रूपेण आस्ते तद्रूप ग्रहण निमित्तमुत्तरत्र विधास्ये तद्दैतं रूपं महापुरुषगुण भाजनो महाभागवत दैत्यदानव कुलतीर्थीकरण शिराचरित प्रह्लादो व्यवधानानन्य भक्ति योगेन सा तद्वर्ष पुरुषे उपास्थितं चोदाहरति। के भने भनिन्छ त नृसिंह भगवानको लक्ष्मी नृसिंह भगवानको बीज मंत्र यहाँ बताइएको। ओम नमो भगवते नरसिंहाय नमस्तेजस्तेजस्ये आविर्भाव वज्र नख वज्र नष्ट कर्माशयान रन्धय रन्धय तमो ग्रस ग्रस ओम स्वाहा अभयम अभयमात्मनि भूयिष्ठा ओम क्षरौम। ओम भगवते नरसिंहाय नमः। षडैश्वर्य सम्पन्न नर र सिंह दुईटै मिलिएको यस्तो दिव्य विग्रह विशिष्ट भइबक्सेका नरसिंह भगवानलाई अर्थात लक्ष्मी नृसिंह भगवानलाई नमः मेरो नमस्कार छ। अर्थात त्यस्ता लक्ष्मी नृसिंह भगवान मेरा उपाय भइबक्सिन्छ मुख्य उपाय। तेजस तेजसे तेजका पनि तेज भइबक्सेका तेजस तेजसे तस्मै तेजस तेजसे तेज भनेको सूर्य आदि अग्नि आदिका पनि तेज भइबक्सेका। यदादित्यगतम तेजो जगत भासयते खिलम यच्चन्द्रवसी यच्चाग्नौ तत्तेजो विद्धि मामकम। सम्झन पर्दछ सूर्यमा भएको तेज सूर्यको बपौती होइन, चन्द्रमा भएको तेज उहाँको बपौती होइन, अग्निमा भएको तेज अग्निको बपौती होइन, उहाँको पुर्खेली सम्पत्ति होइन, नारायणले दिइबक्सिएको हो। यति पनि नजानेर भैमल भएर संसारमा अल्मलिएर राम राम सबैको तेज भगवान नारायण यो सम्झ। यो भन्दा देवता रिसाइ बक्सिन्न। ओहो बल्ल सत्य समुद्घाटन गरे भन्छन् देवताहरू। उनीहरूलाई पनि ज्ञान हुन्छ अरे राम राम मेरो तेज पो भने जस्तो मैले त हो उहाँले त मलाई आँखा देखाइदिनु भयो साँच्चै भन्नुभयो। देवताहरू पनि सजग भएर हो यो सबै भगवानको कृपा हो भनेर भगवानको भक्तिमा उन्मुख भइबक्सिन्छ। उहाँहरूको पनि हेर्नुहोस् यही प्रहलादलाई आउँछ सबै देवता प्रहलादमा आउनुहुन्छ यही आउँछ अगाडि गएर। भगवानका भक्तको कसैले पनि विरोध गर्दैनन्। द्रवन्ति दैत्याः प्रणमन्ति देवता। सत्य तथ्यलाई नभएकालाई ठूलो भन्न हुने भएकोलाई भन्न के भयो त। नभएका गुण अन्यत्रबाट आरोपण गरेर स्तुति गर्नु राम्रो तर भएकालाई सानो भन्न त पाप लाग्छ नि त। भगवान यथार्थमा सबैको तेज भगवानकै तेज हो। यस्य भाषा सर्वमिदं विभाति वेदले भन्छ। तेजस तेजसे सूर्य चन्द्रमा अग्नि आदिका तेजका पनि तेज भइबक्सेका यस्ता हे नारायण हजुरलाई नमस्कार छ। आविहि आविर्भव प्रभो हजुर प्रकट भइबक्सियोस्। अत्यन्त आदरपूर्वक प्रकट भइबक्सियोस् दर्शन दिइबक्सियोस्। कर्माशयन रन्धय रन्धय हाम्रा कर्मका जो हृदयमा भएका वासनाहरू छन् तिनलाई छिन्न भिन्न गरिबक्सियोस् जलाइबक्सियोस्। तमो ग्रस ग्रस अज्ञान अन्धकारलाई अज्ञानलाई नाश गरिबक्सियोस्।
खाइदिई बक्सोस्, दूर गरिदिई बक्सोस्, यसलाई ग्रास गराइ बक्सोस्। अनि आत्मनि अभयम भूयिष्ठा भने म आत्मामा अभयम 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 म आत्मामा अभय दिइबक्सोस्, अभय गरिबक्सोस्। मेरो हृदयमा जसरी निर्भय हुन्छ, म जसरी निर्भय हुन्छु त्यो गरिबक्सोस्, त्यो गरिबक्सोस्। अभयम अभयम निर्भय गराइबक्सोस्, निर्भय गराइबक्सोस्। आदरातिशयले द्विरुक्ति। भूयिष्ठा अर्थात् खूब होस्, मेरो मनमा अभय होस्, अभय होस्। यस्ता हे नारायण हजुरलाई स्वाहा। समुद्रमा गच्छ स्वाहा भने चाहिँ यो आत्मा भगवानको पाउमा जा भनेर सर्वस्व आत्मनिवेदन, आत्मा भगवानमा स्वाहा गर्ने, अर्पण गर्ने। यस्ता ओम श्रौम नृसिंहको बीज मन्त्र हे नारायण यस्ता हजुरलाई नमस्कार छ। के भन्नुहुन्छ त हेर्नु त, हरिवर्षमा त्यस वर्षका सबै पुरुषहरूका साथमा पुरुष शब्दले अब अर्थात सिद्ध हुन्छ, नर नारीहरूका साथमा सबै भक्तहरू आउनुहुन्छ, महाभागवतहरू सबै आउँछन् र उनीहरू सबैले प्रार्थना गर्छन् र प्रहलादजीको वचनमा ऐकमत्यतापूर्वक सबैले एक कण्ठले यो प्रार्थना गरिबक्सिन्छ। प्रहलादको प्रार्थना स्वस्त्यस्तु विश्वस्य खलः प्रसीदताम् ध्यायन्तु भूतानि मिथं शिवं मिथो धिया मनश्च भद्रं भजता दधोक्षजे आवेश्यतां नो मतिरप्यहैतुकी। स्वस्थ्यस्तु विश्वस्य, विश्वको स्वस्थ्य होस्, कल्याण होस्। हेर्नुहोस् त, विश्वस्य सारा संसारको स्वस्थ्य अस्तु, कल्याण होस्। भक्तहरूले त्यो सोच्नुहुन्छ। अनि विश्वको स्वस्ति भनेपछि त दुर्जनको पनि भइहाल्छ नि। छुट्टै व्यतिरेकले खलह प्रसिद्धताम किन भन्न पर्छ त भन्दा त्यो खलको स्वभाव के हुन्छ भने साधुलाई दुःख दिन्छ। त्यस हुनाले खलह प्रसिद्धताम, अमंगलको कारण भएको जो दुर्जन हो त्यो पनि प्रसन्न होस्। साधुलाई दुःख दिन केही, उसलाई के चित्त बुझ्दैन र दुःख दिन खोज्दछ। त्यस हुनाले ऊ पनि प्रसन्न भएर उसले पनि साधुलाई दुःख दिन नचाहोस्, दुर्जन पनि सज्जन होस्। त्यस हुनाले कतिपय सज्जनहरूले के अरे मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुनाम बुद्धिनाशोस्तु मित्राणाम उदयस्तु भन्छन्। आशीर्वाद दिन्छ शत्रुको नाश होस्, शत्रुको बुद्धि नाश होस्। किन नि? अरे शत्रुको शत्रुत्व दूर भयो भने त हजुरको मित्रको संख्या बढ्दछ नि। शत्रुलाई शत्रु बनाएर किन राख्ने त? शत्रुलाई नाश होस् भनेपछि त्यो फेरि हजुरलाई नाश होस् भन्न आउँछ शत्रु भएर। त्यसैले त्यसलाई शत्रुलाई शत्रु नबनाउनुहोस्, शत्रुलाई मित्र बनाउनुहोस्। भगवानसँग जब प्रार्थना गर्न छ शत्रु नाश होस् किन भन्ने त? प्रभु शत्रुको बुद्धि सद्बुद्धि होस्, शत्रु मित्र बनोस्। त्यसैले मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रवः सन्तु मित्राणि, शत्रुहरू हजुरका मित्र बनुन्। त्यसैले मित्राणाम, शत्रु पनि मित्र भए, अरू पनि मित्र, ती सबै मित्रहरूको उदय होस्। हजुरको मित्रको संख्या बढ्यो। शत्रु उखेलेर भालेको काँडो पनि बित्छ नि हजुर। त्यस हुनाले स्वास्थ्यस्तु विश्वस्य खलः प्रसिद्धताम, विश्वको कल्याण होस्। खल दुर्जन पनि त्यसको दुर्जनता दूर भएर त पनि प्रसन्न होस्, त्यसले क्रूर भाव त्यागोस्। खल प्रसिद्धता, जो अमंगल अनिष्टको कारण भएको दुर्जन त्यो प्रसन्न होस् भनेको दुर्जन स्वभाव त्यसकाबाट मनबाट जाओस्, साधु बनोस्, वैष्णव बनोस्। अनि परस्परमा भैरभाव नगरोस्। त्यसपछि भूतानि मिथ शिवम ध्यायन्तु,
धिया शिवम ध्यायन्तु। भूतानी सबै प्राणीहरूले परस्परमा, मिथ भनेको परस्परमा, शिवम धिया भनेको बुद्धिले शिवम ध्यायन्तु, सबैको कल्याण हुने, तन्मे मनः शिव संकल्पमस्तु, त्यस्तो शिव संकल्प सबैको मनमा आओस्, सबैले सबैको कल्याण चाहुन्। मनश्च भद्रम भजतात अधोक्षजे, मनश्च मनले भद्रम भजतात, राम्रो सोचोस्, राम्रो कुरालाई स्वीकार गरोस्। भद्रम भनेको मन पनि नियन्त्रित बनोस्, समदमादिले युक्त बनोस्, उपशमशील बनोस्। अनि नो मति अपि, नो अहेतुकी मति अपि अधोक्षजे आवेश्यताम, न हाम्रो मति बुद्धि पनि, मति अपि हाम्रो बुद्धि पनि कस्ती हुन् त अहेतुकी, भगवानको भक्ति गरेर त्यो फलको हेतु नबनोस्। भगवानको भक्ति गरेको फल भगवानको भक्तिको वृद्धि होस्, भगवानको भक्ति गरेको फल भगवानको भक्ति गर्न पाइराखौं। यो होइन कि संसारको फल चाहने। त्यस हुनाले हाम्रो मति हाम्रो बुद्धि पनि अहेतुकी भनेको फलाभिसन्धि रहित बनोस्। फलको चाहना भित्रबाट बाहिरबाट केही चाहिएन भने भित्रबाट दुनियाँभरको यो मिले हुन्थ्यो मिले हुन्थ्यो भनेर नसोचो। हृदयदेखि नै भगवानलाई मात्रै चाहना होस्, त्यस्तो बुद्धि होस् हाम्रो। अधोक्षजे, यस्तै अहेतुकी फलको आशा नगर्ने भएकी हाम्री बुद्धि पनि अधोक्षजे आवेश्यताम, भगवान नारायणमा हाम्रो बुद्धि प्रवेश गरून्, भगवानलाई सम्झिराखोस्, बुद्धिले भगवानलाई विषय गराओस्। अब मामा छोड्नु भएन के अरे, मागार दारात मजवित्त बन्धुषु संगो यदि स्यात् भगवत प्रियेषु नः। कस्तो राम्रो कुरा। यह प्राणभृत्या परितुष्ट आत्मवान सिद्ध्यत्य दूरान् न तथेन्द्रिय प्रियः। हे नारायण, मैं अगार तारात्मज वित्त बन्धुषु न संगः स्यात्। न भनेको हाम्रो संग संगत जो छ, अगार दार आत्मज वित्त बन्धुषु संगमा स्यात्। विषय माने पुत्र कलत्रमा आसक्त भएका, विषयमा लम्पट भएका त्यस्ता व्यक्तिहरूसँग हाम्रो संगत नहोस्। यदि संगत हुन छ भने संगो यदि स्यात्, यदि संग हुने भने नह हाम्रो संगत भगवत प्रियेषु, वैष्णवहरूका साथमा होस्, भगवानका प्यारा वैष्णवहरूका साथमा संगत होस्। अनि वैष्णवको निन्दा गरेर कहाँ जाने हो। एउटा दैत्य कुल भूषण महाभागवत प्रहलादजीले कस्तो मागी बक्सिन्छ हेर्नु त। वृत्रासुरले नि छठा स्कन्धमा के भन्छ, ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमतः स्वकर्मभि, मागार दारात्मज गेह देहे स्वासक्त चित्तस्य ननाथ भूयात। जहाँ म जाऊं निज कर्म ले गरी, पाऊं म तिम्रै जनलाई हे हरि। माया परिजो घर बार पुत्रमा, आसक्त छन् भेट नहुन् तिनी यहाँ। वृत्रासुरले कस्तो राम्रो स्तुति गर्नुहुन्छ। प्रभु, मेरो सम्बन्ध, म जहाँ जन्म आफ्नो प्रारब्धवश जहाँ गए पनि, जहाँ म जाऊं निज कर्मले गरी, पाऊं म तिम्रै जनलाई हे हरि। किनभने यहाँ पनि भन्नुहुन्छ संगो यदि स्यात्, हाम्रो यदि संगत हुन्छ भने भगवत प्रियेषु स्यात्, वैष्णवका साथमा संगत हो। त्यस हुनाले पाऊं म तिम्रै जनलाई हे हरि। यहाँ पनि त्यही भन्नुहुन्छ, हे प्रभु, म अगार दारात्मज वित्त बन्धुषु न संग स्यात्। शरीर
अगर अगर भनेको अगार भनेको घर, दार भनेको पत्नी, आत्मजा भनेको पुत्र, वित्त भनेको सम्पत्ति, बन्धु भनेको अब नाल नाता कुल कुटुम्ब दुनियाँ दारी जो भगवत सम्बन्धी शून्य भएका छन्, भगवत सम्बन्धले रहित भएका, भगवत भक्तिले रहित भएका, त्यस्ता अहंकारले युक्त भएका, संसार बढाउने भएका, नरकमा धक्का दिने भएका त्यस्तासँग मेरो संगत नहोस्, हाम्रो संगत नहोस्। प्रहलादजीले प्रार्थना गर्नुहुन्छ सबै त्यहाँ भएका पुरुषहरूका साथमा, नरनारीहरूका साथमा एक कण्ठ सबैले उहाँको पछि लागेर सबैले प्रहलादजीको हामी लागेर भन्नुहुन्छ, प्रभु हाम्रा संसारका सम्बन्धीका साथमा जो भगवत सम्बन्धले रहित छन्, भगवत प्रीतिले रहित छन्, तिनका साथमा संगत नहोस्। त्यसलाई के गर्नु पर्यो त? सबैलाई सानैमा वैष्णव बनाउनुहोस्, राम्रो संस्कार दिनुहोस्। त्यही संस्कार नै सम्पत्ति हो। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। सद्बुद्धि भए सम्पत्ति आउँछ, कुमति भए विपत्ति आउँछ। त्यस हुनाले भगवत भक्ति सम्पत्तिले सम्पन्न भएका, आफ्ना शरीर सम्बन्धी सुनमा सुगन्ध हो, राम्रो हो। गोदामजीले हे मातुलपुत्री मातुलानी भने जस्तै वैष्णव सम्बन्ध भएका, भगवानका साथमा सम्बन्ध भएका ती वैष्णवहरू अब भगवत भक्तिलाई बढाउने खालका जो हुन्छन्, ती दुश्मन पनि आफ्ना हुन्, आफन्त पनि भगवत भक्तिले उक्त छन् भने तिनीहरू आफ्ना हुन्, तिनीहरूको संगतले बिग्रिँदैन। तर भगवत भक्तिले रहित भएका शरीर सम्बन्धीहरू कस्ता हुन्छन् त? लंका, सुनको लंकामा सीतालाई ती नाना प्रकारका राक्षसीहरू जस्तै हुन्, भगवत भक्ति रहित भएको। त्यस हुनाले मलाई प्रभु यी अगार, घर, दार भनेको पत्नी, आत्मजा भनेको पुत्र, मागार दार आत्मजा वित्त भनेको धन, बन्धुहरूमा संग मा स्यात्, हाम्रो संग नहोस्, न हाम्रो संग मा स्यात् नहोस्। न यदि संग स्यात्, हाम्रो संगत हुन्छ भने भगवत प्रियेषु, वैष्णवहरूका साथमा, भगवानका प्यारा। सुनाले श्रीमद् भागवत सुनाएको नै वैष्णव प्याराले सुनाउनु भएको छ। अध्यगाद महदाख्यानम नित्यम विष्णु जनप्रिय, विष्णुका जनका प्यारा, वैष्णवका प्यारा सुखदेव स्वामीजीले सुनाएको हो भागवत। त्यस हुनाले वैष्णव जनको प्यारो बन्नु, वैष्णव नबन्नु, वैष्णव नबन्नु, वैष्णवको प्यारो बन्नु, वैष्णवको अभिमत बन्नु, वैष्णव नबन्नु। बने राम्रो हो, तर वैष्णव नबन्नु बरु, तर वैष्णवको प्यारो बन्नु, त्यसैले कल्याण हुन्छ। विभीषण शरणागति न्यायले त यह आत्मवान, किनभने भगवानका भक्तिले, वैष्णवको संगतले, मनलाई आफ्ना अधीनमा राखेका व्यक्तिको संगतले के हुन्छ? वैष्णव कस्ता हुन्छन्? यह जो व्यक्तिले आत्मवान भनेको भगवानका शरणमा परेर आफ्नो मनलाई अधीनमा गरेको छ, जसले वैष्णवको संगतले, आत्मवान भगवत प्रियका संगतले मनलाई नियन्त्रणमा राखेको त्यस्तो व्यक्ति प्राणवृत्त्या, अर्थात बस केवल प्राणलाई धारण गर्नेमा मात्रै, त्यतिलाई मात्रै वृत्ति मान्ने भएको, धेरै सञ्चय नगर्ने भएको। प्राणवृत्त्या परितुष्ट यावत् भ्रियेत जठरम तावत् स्वत्तम भनेर यावदर्थ परिग्रह, गुजारा जति हुन्छ त्यति मात्रै सञ्चय गर्ने भएको। परितुष्ट भनेको सन्तोषी, सन्तोषी हुनु पर्यो नि। किनभने भक्तिको हिजो अस्ति पनि कहिले बताएको थिएँ यो उसलाई, के अरे श्री रामानुज दर्शन सेवा समूहमा भक्तिका परिवार कति हुन्छन्, भक्तिका को हुन्छन् भन्दा
भक्ति जहाँ हुन्छन् त्यहाँ सन्तुष्टि सँगसँगै आउँछन् भक्ति आग्रहमा। त्यसैले परितुष्ट आत्मा भगवत भक्तमा सन्तोष आउन पर्दछ। भक्ति जुम्लिया जन्मन्छन् अरे, सन्तुष्टि सहजा सँगसँगै जहाँ भक्ति आउँछन् त्यहाँ सन्तुष्टि पनि आउँछन्। त्यसैले यह प्राणवृत्त्या परितुष्ट, बस केवल निर्वाह जतिले हुन्छ त्यतिले सन्तोष भएको त्यस्तो जो व्यक्ति हो त्यसले अधुरात सिद्ध्यति अधुरात, त्यो चाँडै त्यसले सिद्धि प्राप्त गर्दछ। अर्थात भगवत कथा श्रवण आचार्यको उपसत्ति यी क्रमले भगवान कथा सुनेर अनि ती कथा सुन्दा सुन्दै मन निर्मल भएपछि आचार्यको संगत नगरिकन आचार्यको उपसत्ति बिना भगवान मिल्नुहुन्न भन्ने जान्दछ सुनेर, कथा सुनेर। अनि आचार्य उपसत्ति प्रभु भगवानका चरणकमललाई उपाय मानेको व्यक्ति अधुरात सिद्ध्यति, चाँडै नै मुक्त हुन्छ। न तथा इन्द्रिय प्रिय, इन्द्रियलाई तृप्त गराउन लागेको व्यक्ति कहिल्यै पनि बस मुक्त हुँदैन, भोगासक्त रहन्छ। यसले के बतायो? भगवत प्रियहरूको संगत गर्नु त्यो राम्रो हो, भगवानका भक्त वैष्णवको संगत गर्नु त्यो गुण हो, भगवत भक्तिले रहित भएका व्यक्तिको संगत गर्नु दोष हो। गुण र दोषलाई चिन्नु, वैष्णवको संगत गर्नु, दुर्जनको संगत नगर्नु। को वै न सेवे त मुकुन्द विक्रमम। आज यही नै राखौं। प्रसंग विषयान्तर भयो कि के भयो क्षमा गरिबक्सेला। हयग्रीव भगवानको प्रसंगमा बाहिरको चर्चा पनि सम्झेर भनियो। आज यही राखौं। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। हाम्रो कृष्ण प्रसाद नेउपानेजी भइबक्सिन्छ, आले आरबी भइबक्सिन्छ, कमला चापागाई भइबक्सिन्छ, त्यस्तै विष्णुप्रिया, नारायणी फुयाल, कविता कार्की, कृष्ण प्रसाद नेउपाने, हाम्रो अच्युत बाबा भइबक्सिन्छ, अच्युत बाबा कोइराला, काठमाडौँबाट देवी निरौला, कमला सापकोटा, लक्ष्मी अधिकारी, श्री वैष्णवी रामानन्द दासी, त्यस्तै फट्टे खान, वाह उहाँले पनि राम्रो कुरा सुन्नु भएको छ। फट्टे खान भगवानका भक्त हुन्छन्। खानहरू पनि रसखान बहुत बडा भक्त हुनुहुन्थ्यो। धेरैले भेटेनन्, भगवानको दर्शन पाएनन्। ब्रह्ममय ढुँड्यो पुराणन कानन, वेद ऋचा सुनि चौगिने चाहन, देखियो सुन्यो कबहू न कितय वह, कैसो स्वरूप और कैसो सुभायन, तेरत हेरत हारी फिर्यो रसखान, बतायो न लोग लुगायन, देखियो दुर्यो वह कुंज कुटीर में, बैठ्यो पलोटत राधिका पायन। एउटा मुसलमान भक्त रसखानले बडा बडा ज्ञानीहरूले वृन्दावनमा भगवानको दर्शन पाएनन्। भगवान बसेको भने धुलो शरीरमा लपेटेर बसे। तर ती रसखानले सबैलाई सोध्दै सोध्दै गए, ए भगवान कहाँ हुनुहुन्छ? अरे उहिलेको कुरा हो, भगवान कहाँ हुनुहुन्छ? राम राम भन भन्छन्, भगवान देखाउँदैनन्। उनीहरूले कहाँ, हामीले त राम राम भन्ने देखाएको छैनन् भन्छन्। बडा बडा विद्वानहरूलाई पुस्तक हेर्नु त, पुस्तक हेरेर पनि भेटाएनन्। आखिरमा घुम्दै घुम्दै जाँदाखेरि जब निधिवनमा पुगिबक्स्यो, देखियो पलोट त राधिका पायन, देखियो दुर्यो वह कुञ्ज कुटीरमे, टाढैबाट देख्नुभयो जो निधिवनमा मधुकुञ्जमा एउटा जो माधवी लता मण्डपमा भगवान कृष्णले आफ्ना कोमल हत्केलामा राधिकाको पाउ राखेर राधे प्रसन्न भयो भनेर प्रणय कोपमा भएकी राधिकालाई मनाउँदै, देखियो दुरे वह कुञ्ज कुटीरमे, बैठ्यो पलोटत राधिका पायन। कतिपय मुसलमान भक्तहरूलाई नि यहाँ आएको देखेको छु त्यस्तो हुनाले। त्यस्तै प्रकारले नारायणी निरौला अनि हाम्रो
सविता भट्टराई निरौला, शारदा छेत्री, त्यसै प्रकार उषा घिमिरे, खुब सधैँ उहाँले बिहानै सबभन्दा पहिले उपस्थित हुनुहुन्छ। गंगा नेपाल, यस्तै प्रकारले योगी शास्त्रीजी भइबक्सिन्छ, तुलसा खतिवडा, विष्णु धिताल, भागी सुवेदी, कृष्ण प्रसाद नेउपाने, कमला सापकोटा, बाबाजी महाराज, जय हो बाबाजी महाराज भी श्रवण कर रहे हैं कहीं से, भारतबाट हो जस्तो छ। विष्णुप्रिया, बालव्यास दामोदर उपाध्यायजी भइबक्सिन्छ। त्यस्तै प्रकाश नेउपाने हाम्रो रेडियो नेपालका पनि कर्मचारी भइबक्सिन्छ, हाम्रा प्यारा भक्त भइबक्सिन्छ। देवका मिश्रा, तिलाभिष्ट, सरिता उप्रेती, सत्यभामा, त्यस्तै प्रकारले अब कान्छी नेपाल खतिवडा, खिना खतिवडा, झिलिराम आचार्यजी भइबक्सिन्छ। दामोदर तिमेल सिन्हा, योगा काफ्ले, देवका तिमेल सिन्हा, गंगा माया दुलाल, हाम्रो सत्यम्बद भइबक्सिन्छ। जनार्दन स्वामी भइबक्सिन्छ, बडा प्रेमी भइबक्सिन्छ। यो सबै प्रगट्ट यो प्रकल्प नै उहाँकै दूरदर्शिताको परिणाम हो। हामी यसमा जुटेका छौँ। इन्दिरा ढकाल भइबक्सिन्छ, विष्णुप्रिया, त्यस्तै विष्णु लुइटेल, यस्तै प्रकारले सबै भक्तहरूलाई सबै भगवत भागवत आचार्य चरणमा कोटि कोटि प्रणति गर्दै आज यही विश्राम गरौँ। हरि ओम, शान्ति शान्ति शान्ति।